ठाउँमा आधा रोपनी जमिन हाम्रो किचलोमा परेको छ, अब विवादमा परेको छ। यो तिन हप्ता अगाडि भारतले त्यो आधा रोपनी जमिनमा चाहिँ पिलर खडाउन थालेको छ। त्यस कारण मैले यहाँ भन्न खोजेको कुरा यो हो। र अब अर्को के हामी कहाँ सक्षम सरकार छ भन्ने सम्बन्धमा चाहिँ केही हप्ता अगाडि हेर्नुहोस् युरोपको युक्रेन र क्रिमिया, युक्रेन राज्यको एउटा सानो अङ्ग एउटा पेनिन्सुला क्रिमियाको बारेमा वाद विवाद परेर क्रिमिया छुटेर जान लाग्यो, रुसमा जान लाग्यो। त्यो बेलामा युनाइटेड नेसन्समा युक्रेनले अपिल गर्यो, अपिल गरेपछि युनाइटेड नेसन्सले भोटिङ गर्यो। भोटिङ गर्दाखेरि भोटिङमा चाहिँ त्यो छुटिएर जान लागेको क्रिमिया, सीमा छुटिएर जान लागेको क्रिमियाको भनाइ ठिक या बेठिक के हो भनेर संयुक्त राष्ट्रसङ्घमा भोटिङ गर्दाखेरि हाम्रो नेपाल तटस्थ बस्थ्यो अरे। त्यस कारणले हाम्रो नीति, देशको नेपालको नीति के हो, तटस्थ बस्नु हुन्थ्यो हुन्थ्यो हुँदैन थियो भन्ने कुरा यसमा रहन्छ। त्यसैले यहाँ मैले भन्न खोजेको हाम्रो राष्ट्रियता दिनदिनै खिएर गएर गइरहेको छ, हेर्नुहोस् पातलो भएर गइराखेको छ। त्यस कारणले गर्दाखेरि अब यी विभिन्न कुराहरू छन् र हाम्रो देशको सीमा मिसिएर देश घायल भएको छ, हेर्नुहोस् अब। र सङ्घीयताका कुरा नेपालमा गत चार वर्षमा पूर्वोक्ता महानुभावले भन्नुभयो कि संविधान निर्माणको काम हुन सकेन, सङ्घीयतामा अड्किएको छ। त्यो सङ्घीयता बहुतै खतरनाक कुरो र हामीले विचार गर्नुपर्ने कुरा छ, हेर्नुहोस् अब। त्यस कारणले गर्दाखेरि अब आजको अवस्थामा, यस्तो अवस्थामा पृथ्वीनारायण शाहलाई हामीले सम्झनु परेको छ, हेर्नुहोस्। उहाँको दिव्य उपदेश हामीले मनन गर्नु परेको छ। आजभन्दा 272 वर्ष अगाडि गोर्खाको राजगद्दीमा बसेको पृथ्वीनारायण शाहको दिव्य भनाइ, उहाँको सन्देश, उहाँको उपदेशलाई हामीले मनन गर्नु परेको छ। देश बचाउनु परेको छ, देशको सार्वभौमिकता बचाउनु परेको छ, हेर्नुहोस् अब। पृथ्वीनारायण शाहले नेपालको सीमा एकीकरण अभियान सुरु नगरेको भए आज हामी यो हलमा नेपाली भएर बस्न सक्थ्यौँ कि यहाँ बोल्न सक्थ्यौँ कि सक्दैनौँ, यो धेरै मननीय कुरा छ। किनभनेदेखि पृथ्वीनारायण शाहले सुरु गरेको अभियान, एकीकरण अभियान, उनका सन्तति बहादुर शाह, राजेन्द्र दशमीले अगाडि बढाएर नेपालको सिमाना पूर्वमा किस्टा पश्चिममा किल्ला काँगडा पुर्याएको थियो। तर अङ्ग्रेजको छलछामले गर्दाखेरि सन् 1816 4 मार्चमा विवश भएर नेपाललाई सुलौनी सन्धि गरेर लगाएर हाम्रो नेपालको एक तिहाई भाग गयो, हेर्नुहोस्। र हाम्रो तै पनि वर्तमान नेपालको भाग बाँकी रहेको छ। मैले यहाँ के भन्न खोजेको भने यदि पृथ्वीनारायण शाहले नेपाली एकीकरणको अभियान सुरु नगरिदिएको भए फिरङ्गीले हाम्रो नेपालको वर्तमान सीमालाई पनि खाइसक्थ्यो होला त्यो बेलाको फिरङ्गीले। मैले भन्न खोजेको कुरा यो हो। अब म छोटकरीमा पृथ्वीनारायण शाहका विभिन्न नीतिहरूको बारेमा भन्छु। उनका धेरै नीति, सीमा नीति पनि थिए, आर्थिक नीति, कूटनीति, अघि अब सामाजिक नीति इत्यादि थिए। र म एउटा सीमाको अध्यक्ष भएको हुनाले म खास गरेर सीमा, पृथ्वीनारायण शाहले सीमाको